नमस्कार, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। नेपालको समयअनुसार अहिले बेलुकाको पाउने 6, अस्ट्रेलिया पर्थको समयअनुसार बेलुकाको 8 बजे र न्युयोर्कको समयअनुसार बिहानको 9 बजेको छ। सदाझै म eNeplease.com र asnepalnews.com को पेजबाट केही कविताका कुरा गर्न र केही सृजनशील कुराहरू सुन्नको लागि आज पनि उपस्थित भएको छु र मसँग केही यो समयका एकदमै नेपाली साहित्यको क्षेत्रमा र विशेष गरी कविता र आख्यानको क्षेत्रमा स्थापित नामहरू हुनुहुन्छ। यो कोभिड-19 को समय बिस्तारै ढल्किँदै गएको छ कुनै कुनै देशहरूमा र कुनै कुनै देशहरूमा अझ यो संक्रमण बढिरहेको छ। यो समयमा साहित्यकर्मीहरू के गर्दै हुनुहुन्छ र उहाँहरूको जीवनचर्या कसरी बितिरहेको छ यावत कुराहरू गर्दै हामी लगभग 1 घण्टाको समय यो स्रष्टासित 60 मिनेट भन्ने कार्यक्रममा रहनेछौँ। सदाझै हामीलाई मन पराएर आइदिनु हुने र कमेन्ट गरिदिनु हुने सबै श्रोताहरूले आज पनि यस्तै साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आज अब कुरा नगरिकन अरू गन्थन नगरिकन म सिधै मेरा पाहुनाहरूतर्फ जान्छु। मसँग विप्लव ढकाल हुनुहुन्छ, उहाँ काठमाडौँमा बसेर प्राध्यापनको क्षेत्रमा संलग्न हुनुहुन्छ मैले बुझेसम्म, र उहाँका च्याउको जङ्गल, प्रोफेसरको डायरी भन्ने कविताहरू मैले पढेको छु र त्योभन्दा बढी उहाँका मैले युट्युबहरूमा धेरैभन्दा धेरै मैले कविताहरू सुनेको छु, कविताका कुराहरू सुनेको छु। सायद हामीलाई हेरेर बस्नुहुने सबै श्रोताहरूले पनि त्यो जानकारी राख्नु भएको छ। म विप्लव दाईलाई यस कार्यक्रममा स्वागत गर्छु। दाई नमस्कार। हजुर धन्यवाद। नमस्कार यार सबैलाई। कस्तो छ दाई, आराम हुनुहुन्छ? हजुर आराम छु। यसै गरी मसँग अर्को नाम हुनुहुन्छ, उहाँ कविता लेख्नुहुन्छ, कविता भन्दा बढी आख्यानमा उहाँको नाम हामीले कमै नेपाली भाषा साहित्यमा लेखिरहने र नेपाली भाषा साहित्यलाई मन पराउने व्यक्तिहरूले कमै मात्रै उहाँले नसुनेको हुनसक्छ। उहाँको योगमाया एउटा आख्यान जसले मदन पुरस्कार प्राप्त गरेको छ। त्यस्तै चिरहरण उहाँको अर्को आख्यान छ। अर्की आइमाई, बेली लगायत उहाँको पछिल्लो 43 कविता भन्ने एउटा कथाहरूको सङ्ग्रह मैले यो त पाइसकेको छुइनँ, तर मैले पढे अनुसार त्यो नाम हो निलम कार्की नियारीका। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। निलम दिदी, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, भाइलाई नमस्कार, सम्पूर्ण श्रोता दर्शकमा नमस्कार, विप्लव दाजु नमस्कार। मैले यो इन्टरभ्यूहरूमा चाहिँ सबैले दिदी भन्ने हैन त्यो चलन हुन्छ। म चाहिँ यो कविताका कुरा, साहित्यको कुरा गर्ने हुनाले यो इन्फर्मल नै तरिकाले भएर मैले चाहिँ दाई दिदीहरू जसलाई रेस्पेक्ट गर्छु मैले त्यही तरिकाले नै बोलाउँछु। अब यसै गरी मसँग हुनुहुन्छ शरद पोखरेल, उहाँ जापानमा बस्नुहुन्छ, जापानको क्योटोमा, उहाँ दाङघर, र उहाँले कविताको क्षेत्रमा साँच्चै नै मिठा कविताहरू प्रवासमा बसेर लेख्नुहुन्छ। त्यो कुरा चाहिँ अहिले अब उहाँका कविताहरू सुनेपछि म विप्लव दाईलाई सोध्छु। अलिक बढी कविताको हामीलाई बढी यो विषयमा अलिक डाक्टरी कलम चलाउने त विप्लव दाई नै हुन्छ। मैले भन्न भुले छु, मैले विप्लव दाई मात्रै भने उहाँ डाक्टर पनि हुनुहुन्छ, उहाँले पिएचडी गर्नुभएको छ नेपाली साहित्यको क्षेत्रमा। म शरदजीलाई यहाँ निम्ता गर्छु। शरदजी, कार्यक्रममा स्वागत। धेरै धेरै धन्यवाद दाई, साथै आदरणीय विप्लव दाई र निलम दिदीमा पनि धेरै धेरै नमस्ते। हजुर, कस्तो छ जापानमा? जियो त सूर्योदयको देश, चाँडै उज्यालो हुन्छ, चाँडै रात पर्छ, कस्तो छ? हजुर, अहिले चाहिँ जापानको समय अनुसार बेलुकाको 9 बज्यो। कोरोनाको प्रभाव फेरि बढ्दो छ, बिचमा केही मत्थर भएको थियो र अहिले फेरि बढ्ने क्रममा छ, र पनि अब हामी सुरक्षित नै छौँ अहिलेसम्म। हजुर, विप्लव दाई, हजुरले त लामो समयबाट कविता लेखिरहनु भएको छ। तपाईँका कविताहरू सुनेर पनि हामीहरू कविता लेख्न उत्प्रेरित हुन्छौँ। अहिले चाहिँ के गर्दै हुन्छ यो लकडाउनको समयमा? हजुर यस्तो छ, हेर्नुहोस्, म अहिले यो पछिल्लो समयमा चाहिँ मैले एउटा अनुसन्धानमूलक ग्रन्थ तयार गरिरहेको छु। मैले यो स्थानगत आधारबाट साहित्यको समावेशी इतिहास लेखनको एउटा नमुना तयार गर्ने भनेर चाहिँ म अहिले चाहिँ एकदमै त्यसमै पूर्ण रूपमा केन्द्रित छु। यो अब केही महिना यता मैले कविताहरू, नयाँ कविता लेख्न सकेको छैन। कविताका विषयहरूलाई एकदमै नोट गरेर
सुरक्षित राखेको छु। त्यो विषयमा कुनै दिन कलम चलाउने छु भन्ने लागेको छ। र अहिले चाहिँ मैले मेरो जन्म जिल्ला भोजपुरलाई आधार मानेर एउटा ग्रन्थ तयार गरिरहेको छु। समग्र त्यसको चाहिँ वाङ्मयको ऐतिहासिक सन्दर्भलाई समेट्दै अनुसन्धानमूलक रूपमा मैले प्रस्तुत गरिरहेको छु। यो चाहिँ के यो भनिरहँदा यो भोजपुरमा आधार बनाएर बसेका लेखकहरू, जन्मिएका लेखकहरू ले नेपाली भाषा साहित्यमा पुर्याएको योगदानका बारेको किताब हो दाइ, यही भनेर बुझ्नु? त्यो पनि हो। मेरो यस्तो छ हेर्नुहोस्, यो लोक साहित्यदेखि लिएर अभिलेख वाङ्मय हुँदै अब साहित्यका सबै विधाहरू, कविता, आख्यान, गैर आख्यान, नाटक लगायत त्यहाँको चाहिँ पत्र पत्रिकाको इतिहास लगायत वाङ्मयका विविध पक्षहरूलाई समेटेर चाहिँ एउटा ग्रन्थ तयार गर्दैछु। झन्डै झन्डै 600-700 पेज जति को चाहिँ त्यसको चाहिँ आयाम पुग्ने भयो। त्यसैमा चाहिँ म अहिले केन्द्रित भएर काम गरिरहेको छु। त्यो चाँडै बजारमा आओस् दाइ, र हामी त्यो पढ्न र सुन्न पनि इच्छुक छौँ। दाइको त्यो काम चाँडै पुरा होस्। र यो कोभिड-19ले पनि अलिकति समय दियो कि जस्तो लाग्छ। घरमै बस्नुपर्ने अलिक चिन्ता त छ मानसिक। हजुर, अब निसन्देह चिन्ता छ। हेर्नुहोस्, अब अहिले सिँगै संसार चाहिँ अब चाहिँ एउटा संसार नै एउटा ठुलो बन्दी गृह जस्तो भएको छ। मानवतामाथि एउटा चाहिँ गम्भीर चुनौती देखा परेको छ। यो अवस्थामा अब चाहिँ सबैजना चिन्तित छौँ। तर के गर्ने हेर्नुहोस्, अब चाहिँ घरमा बसेर पनि त्यसलाई एउटा सृजनशील रूपमा त्यो चाहिँ समयको उपयोग गर्न सकियो भने त्यो नै सबभन्दा राम्रो होला। आफूलाई पनि होइन, एउटा पुनरावलोकन गर्दै आफ्नो आत्मासँग पनि संवाद गर्दै अब यसलाई एउटा अवसरको रूपमा पनि हामीले चाहिँ प्रयोग गर्नु आवश्यक हुन्छ होला जस्तो लागेर म चाहिँ अब यही अलिकति गम्भीर किसिमको अनुसन्धान हो, त्यसैमा म चाहिँ केन्द्रित हुन्छु भनेर हेर्नुहोस्। एकदमै राम्रो दाइ। अब निलम दिदी के छ अमेरिकामा? दिदी आफै यो स्वास्थ्य सम्बन्धी, अहिले त दिदीको त्यो काम त्यतातिर हुनुहुन्न जस्तो लाग्छ मलाई, तर इतिहास चाहिँ दिदीको पनि स्वास्थ्य क्षेत्र सम्बन्धी नै थियो। यो कोभिड-19 छ र दिदीको परिवार पनि अलिक बढी स्वास्थ्य सम्बन्धी नै रिलेटेड भएर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, यहाँको हस्बेन्ड पनि। तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ एउटा अहिले लेखक अनि परिवारमा अलिक बढी स्वास्थ्य क्षेत्रमा काम गर्ने, यो फ्रन्ट डेस्कमा बसेर काम गर्नु पनि होला, अलिक बढी उहाँहरू एक्टिभ हुनु होला यो क्षेत्रमा? यहाँको दिनचर्या चाहिँ यो परिस्थितिमा कसरी बितेको छ दिदी? एकदमै तनावयुक्त समय भन्छु म यो, होइन। अझ सुरुमा त एकदमै डरलाग्दो अवस्था थियो, धेरै डर लाग्थ्यो भनौँ न। म एक प्रकारको एकदमै तनावमा थिएँ। अहिले बिस्तारै बिस्तारै कम हुँदै गएको छ। अब मेरो श्रीमान काममा अघिल्लो हप्ता मात्रै उहाँको चाहिँ कोरोना वार्डमै उहाँको ड्युटी थियो, होइन। अनि त्यसले गर्दा उहाँलाई काममा पठाइसकेपछि के हुने, अनि त्यसपछि आइसकेपछि कामबाट आइसकेपछि अनि त्यसपछि फेरि काम एक हप्ताको यहाँ चाहिँ तालिका हुन्छ। त्यसपछि एक हप्ता काम गरिसकेपछि कति बेला पनि लक्षण देखिने हो कि केही समस्या हुने हो कि भन्ने खालको त्रास। र मेरो दुईवटा छोराहरू अहिले अब विद्यालय जाँदैनन्, सबैको बच्चाहरू त्यो छ, घरमै छन्। अनि त्यसले गर्दा उनीहरूलाई चाहिँ त्यो खालको त्रास नहोस् भन्ने हिसाबले त्यो वातावरण मिलाउनकै लागि चाहिँ म बढी व्यस्त हुन्छु, उनीहरूलाई समय दिन्छु, होइन। बढीभन्दा बढी समय उनीहरूलाई दिन्छु र घरमा चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको वातावरण, मानसिक रूपमा चाहिँ उनीहरूलाई त्यो खालको वातावरण होस् भन्ने हिसाबले चाहिँ म त्यसमै केन्द्रित छु। अब सिर्जनाको कुरा गर्दाखेरि केही अगाडि त मैले फिटिक्कै लेख्न पढ्न केही गर्न सकिनँ, होइन। 1-2 महिनासम्म चाहिँ एकदमै गाह्रो भयो मलाई। मार्च र अप्रिल 2 महिना चाहिँ एकदमै गाह्रो भयो। त्यसपछि बिस्तारै अलिकति लेखमा लागेको छु र यसै गरी हामी चाहिँ कफकाफका साहित्य सिर्जनाका कुराहरू चाहिँ गरिरहेका छौँ। तर सिर्जनाकै कुरा गर्दा चाहिँ अस्ति चाहिँ मैले एउटा कविता लेखेँ, यो 4 महिनाभित्रमा, अझै धेरै पछि भन्नुपर्छ, एउटा कविता चाहिँ लेखेको छु। त्यो पछि म यहाँलाई सुनाउँछु। त्यस कारणले गर्दा यो समयमा सिर्जनामा त्यति छैन। थ्याङ्क यू दिदी। अब शरदजी, जापानतिर अघि पनि कुरा गरियो, जापानमा पहिलेको तुलनामा अलिक बढी यो कोभिड-19 को अलिक प्रकोप बढेको छ। बिचमा कम भएको थियो, फेरि अहिले बढेको जस्तो लाग्छ। जापानमा हजुर
कोभिड-19 को प्रभाव चाहिँ बिचमा केही घटे तापनि फेरि बढ्दो क्रममा छ अहिले। अब यो समय हामी आफ्नो तरिकाले जसरी हुन्छ सुरक्षित नै छौँ। सृजनशीलताको हिसाबले कुरा गर्दाखेरि मेरो व्यक्तिगत कार्यसूचीमा चाहिँ त्यति धेरै फरक परेन। मैले काम गर्ने मेरो अफिस मेरो कोठा नजिकै छ। त्यो भए हुनाले काममा जानुपर्ने पनि हुन्छ अनि अब रेगुलर काम गर्ने भएको हुनाले प्राय सेड्युल चाहिँ मेरो त्यति धेरै फरक परेको छैन। खाली समयमा कविताहरू हेर्ने पढ्ने केही किताबहरू छन् पढ्ने त्यस्तै नै छ। हजुर के अहिले लेख्दै हुनुहुन्छ पनि पढ्दै लेख्दै पनि हुनुहुन्छ? मैले अब यहाँ त्यति धेरै किताबहरू उपलब्ध हुँदैन। नेपालबाट आउँदाखेरि बोकेर आएका किताबहरू नै हुन्। तिनी चाहिँ सकिसक्यो। अहिले चाहिँ ल्याएका किताबहरू सकियो। अहिले कविता फुटकर कवितामै व्यस्त छु। ए हजुर यही परिस्थितिमा पनि यस्तो विषम परिस्थितिमा पनि हामी प्रवासमा हुने लेखिरहन्छौँ। किनभने निलम दिदी प्रवासमै बसेर लेखेको किताबले एउटा गौरवको कुरा पनि हो। मदन पुरस्कार प्राप्त गर्नुभएको छ। सायद अरू प्रवासमा बस्नेहरूले मदन पुरस्कार पाउनु भएको छैन होला होइन निलम दिदी? पहिला एकजना विदेशी नागरिकले पाउनु भएको छ क्या जस्तो लाग्छ मलाई। त्यो हकमा पनि हामी अब आजको यो एउटा नेपालमा रहेर पाउने दिने पुरस्कार जो हामीसँग हुनुहुन्छ त्यसमा पनि हामी गौरव गर्छौँ आज। अब विप्लव दाई आज के विप्लव दाई भन्दा पनि सडकबाट सुरु गर्नु एउटा कविता भनौँ अनि त्यस पछाडि अरू कुरा थाल्नु। म सुरु गर्दै? हजुर ल धन्यवाद। मैले सुरुवातमै राख्ने कविताको शीर्षक छ आगोको छेउमा निदाइरहेको मानिस। हजुर म कविता सुरु गर्न चाहन्छु। फुस्कायो उसले हाम्रा बाजे बजैका मेरुदण्ड, बनायो बलियो बन्चरो, गन्यो एक एक गर्दै करङहरू र जोर्यो दाउरा बनाएर, काट्यो बा आमाका हात गोडा, बनायो ओदान, झिक्यो मुटु कलेजा र बसाल्यो खोपडीलाई कसौडी बनाएर, ठोकिदियो हाम्रा टाउका, जुधायो हाम्रा वैचारिक मतभेदहरू, झिल्का उठायो रगडेरै एक आपसमा, सल्काइदियो हाम्रा जिजीबिसा र झोसिदियो आगो। यति बेला हाम्रो आलो रगतले मत्त भएर निदाइरहेछौ ठुलो आगोको छेउमा निर्धक्क। यति बेला हाम्रो आलो रगतले मत्त भएर निदाइरहेछौ ठुलो आगोको छेउमा निर्धक्क। उसका दूतहरू भनी पुगेका छन् बस्तीमा रङ्गी चङ्गी मुखौटा लगाएर र खोज्दैछन् हाम्रा नानी बाबुहरूका अबोध आँखा, कोमल मस्तिष्क र चञ्चल पैताला। के सम्भव होला त? के सम्भव होला त ती दूतहरू गाउँबाट नफर्कदै हावाको बहाव परिवर्तन हुने कुरा? धन्यवाद। मैले पहिलो कविता सके। यो कविताको शीर्षक आगोको छेउमा निदाएको मान्छे। हजुर यो त दिमागै रिनी बनाउने सुनाउनु भयो नि विप्लव दाई। यो अब कविता दाईको विषय अलिक बढी नै कविता हो। अहिले दाई अनुसन्धानमक अरू कार्यहरूमा पनि लाग्नु भएको छ। जस्तै यो कवितालाई कसरी हेर्नुपर्छ दाई? अब यो तपाईँले बडो सङ्कटमै पार्नु भयो जस्तो लाग्यो। यस्तो हेर्नुहोस्, म चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि कविताका बारेमा जस्तो धेरै बोल्नु पर्यो भनेदेखि त्यो कविता असफल कविता हो। कविता आफै बोल्नुपर्छ। कविताको चाहिँ एउटा शक्ति भनेको के हो भने त्यो कविता आफै बोल्न सक्यो भने त्यो एउटा शक्ति सम्पन्न सौन्दर्यपूर्ण कविता हो। र कविताका बारेमा बढी नै अब चाहिँ व्याख्या गर्नुपर्ने अवस्था आयो या कविताले अतिरिक्त व्याख्या खोज्न थाल्यो भनेदेखि त्यो असफल कविता हो। र मेरो विचारमा अब शरदजीको कविता आफै बोलेको छ। एउटा चाहिँ अत्यन्तै सुन्दर कविता चाहिँ आगोको छेउमा निदाएको मान्छे। एउटा मलाई सम्झना के पनि आयो भने विमल निभाको एउटा असाध्यै चर्चित कविता छ आगोनेर उभिएको मान्छे। यो आगोलाई बिम्ब बनाएर आफ्ना आफ्ना ढङ्गले आफ्नो समयको आवाजलाई सुन्दर रूपमा प्रस्तुत गर्न सकिन्छ। र यो त्यो सकिन्छ भन्ने कुराको चाहिँ अब यो पछिल्लो समयमा अब उहाँले अब चाहिँ शरदजीले एउटा सुन्दर कविता लेखेर प्रमाणित गर्नुभएको छ। मलाई यस्तै लाग्यो। हेर्नुहोस्
दाइ एउटा जस्तै कविताका बारेमा बढी बोल्नु पर्यो भने त्यो कमजोर कविता हो, कविता आफै बोल्नुपर्छ। तर कविता लेखिसकेपछि त्यो कविताले यो पाठकहरूमा केही त छाड्नुपर्छ होला नि। जस्तै कविताले एउटा पाठकलाई कस्तो असर, त्यसले के दियो त, त्यो पढिसकेपछि त्यो पाठकले के सोध्छ अथवा त्यस पछाडि उसले के त्योबाट के सिक्छ, त्यो त हजुर कविता जस्तो कवि स्रष्टा पनि हो हैन, अनि आफूले चाहिँ रचना गरेको कविताको पहिलो पाठक पनि कवि हो हेर्नुहोस्। र पहिलो पाठक मात्र होइन, म चाहिँ पहिलो निर्मम आलोचक पनि भन्छु हेर्नुहोस्। त्यो के भने आफू त्यो कविताप्रति पहिला जाने आफूले पाठकका रूपमा र एउटा आलोचकका रूपमा सही ढङ्गले अब चाहिँ त्यो कविताप्रति पहिले न्याय गरिसकेपछि मात्रै त्यसलाई हामीले सार्वजनिक गर्ने हो। र कविताका माध्यमबाट हामीले आफू बाँचेको समाज र समयसँग नै संवाद गर्ने हो। र त्यो संवाद गर्ने क्रममा हाम्रो अब जस्तो कि अर्को पक्ष भनेको त पाठकहरू हुन् र पाठकहरूसम्म पुग्नुपर्छ र पाठकहरूमा त्यसले चाहिँ एउटा गम्भीर प्रभाव छोड्न सक्नुपर्छ। तब मात्र हेर्नुहोस् अब त्यो कविता लेख्नुको जुन हाम्रो प्रयोजन हो त्यो प्रयोजन पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हजुर त्यो हेर्नुहोस् एकदमै दाइ, एकदमै पहिलो कवि जसले लेख्छ त्यो आफैको त्यो लेखक त्यो कवि पनि आफ्नै कविताको पाठक पनि हो। साँच्चै नि दाइ, साँच्चै यथार्थ पहिलो पाठक हो। हजुर दाइ अब हजुरबाट अर्को दाइबाट कविता सुनौँ शरदजी पछाडि। हामी यो कार्यक्रम सकेसम्म हामी प्रवासमा धेरैले सुन्छौँ। जस्तै म देखिरहेको छु अहिले जापानबाट साथीहरूले हेरिरहनु भएको छ, गिरिजा गैरीले, त्यसै सविता घिमिरे हुनुहुन्छ, भुजराज घोडासेनी हुनुहुन्छ, बेलुकाजी थापामा जापानमा हुनुहुन्छ। उहाँले तपाईँलाई 30 वर्ष अगाडि किर्तिपुरमा भेटेको थिएँ भन्नुहुन्छ। जापानमा बस्नुहुन्छ उहाँ। यो एनआरएन भाषा साहित्यको यो एसिया क्षेत्रको हेर्ने उहाँ संयोजक पनि हुनुहुन्छ। यसै गरी पुरुष सुवेदी उहाँ वासिङटन डिसीमा हुनुहुन्छ। त्यस्तै निरज लामा उहाँ अमेरिकामा बस्नुहुन्छ। यसै गरी हामीलाई गुणराज लुइटेल उहाँ डिसीमा बस्नुहुन्छ, उहाँले हेरिरहनु भएको छ। तीर्थ सङ्गम राई अर्को एउटा कवि हो, कतारमा बस्नुहुन्छ। त्यसै गरी अन्जु सुवेदी हुनुहुन्छ, ज्ञानु श्रेष्ठ, अविरल भारद्वाज हुनुहुन्छ, रेशम कुँवर। यसै गरी हामीसँग अन्य धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ। यो प्रवासमा बढी हेरिन्छ र नेपालमा पनि हेरिन्छ। अब दाइका कविता सुनेर हामी पनि अलिक बढी यो समयमा धेरै किताब पढ्न नसकेको कारणले यिनै कविताहरू पढेर हामीलाई पनि एक खालको ऊर्जा होस् भन्ने चाह पनि हो। दाइ कविता सुरु गरौँ। हजुर धन्यवाद। अब यहाँहरू जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैप्रति म सबभन्दा पहिला आभार प्रकट गर्दछु। र जो जहाँ हुनुहुन्छ यो सङ्कटको घडीमा सबैजना सुरक्षित रहनु होला, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा कविता प्रस्तुत गर्दैछु। कविता 1-2 वर्ष पुरानो नै हो हेर्नुहोस्। र यो कविता चाहिँ अब जस्तो तपाईँ हामीले पनि होइन सानैदेखि सुन्दै आएको एउटा लोक विमर्श, एउटा डिस्कोर्स के छ भने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने जाने खालको जाने एउटा विमर्श हामीले सुन्दै आएका छौँ। हाम्रा अग्रजहरूले हामीलाई पनि कतिपय सन्दर्भमा त्यसो भन्नुभयो होला। र मैले चाहिँ यो कविता फुस्रा पातका कोणबाट, फुस्रा पातका पक्षबाट या फुस्रो पात भनेर किनारीकृत बनाइएको त्यो समुदायका पक्षबाट लेखेको कविता हो। कविताको शीर्षक हो फुस्रा पात। सुन्नु भाइ। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रा पात छन् मेरा। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रा पात छन् मेरा। चिल्ला पात भएका अग्ला रुखहरू सुन, समथर मैदानमा उम्रिएका, पारिलो चौतारीमा रोपिएका, आँगनको मठमा पुजिएका, धातुको गमलामा सजिएका,
घरको बगैँचामा गोडिएका मालीको स्याहार पुगेका तरुण वृक्षहरू सुन। म त ढुङ्गाको कापमा उम्रिएछु, उजाड बगरमा उम्रिएछु, रित्तो मरुभूमिमा कुनै सुदूर कन्दराको काखमा जलिरहेको मसान घाटमा ठुलो रुखको फेदमुनि उम्रिएछु। मेरो केसमा नयाँ पालुहरू सिउरिदिन बसन्त बाबाले बिर्सिएको छ। मेरो हत्केलामा नयाँ कोपिलाहरू सजाइदिन शरद आमाले पनि बिर्सिएकी छ। तर शिशिरका चिसा रातहरूमा सपना हराएको छैन, मैले जीवन हराएको छैन। अब हेरिराख संसारका दुःखहरूलाई जितेर म कसरी यो चट्टानमाथि गाड्नेछु आफ्ना कलिला जराहरू। हेरिराख म कसरी उभिनेछु यो मरुभूमिमा र आफै बाँच्न सिक्नेछु। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रा पात छन् मेरा। धन्यवाद। कति सशक्त भाइ। भिरमा उम्रिएको बिरुवा हुँ, खस्रो पात छ, तर मेरो पनि त जीवन छ। यी सबै प्रतिकूल परिस्थितिमा पनि म बाँचिरहेको छु। हेर, म पनि मेरो भविष्यलाई म आफ्नो भविष्यमा आफै निर्माण गर्नेछु। निलम दिदी, तपाईँको त बढी आख्यान हो, तपाईँको क्षेत्र अलि बढी आख्यान लेख्नुहुन्छ। यो विप्लव दाइको कविता सुनेपछि कविता लेखौँ लाग्दैन? एकदमै लाग्यो, जहिले पनि लाग्ने हो। वास्तवमा म अमेरिका आउनभन्दा अगाडि होइन कविता लेख्थेँ, धेरै नै लेख्थेँ। त्यस्तै कविता महोत्सवहरूमा पनि पुरस्कृत भएको थिएँ, त्यसले पनि अझै मलाई हौसाएको थियो। धेरैवटा मैले सुरुवाती समयमा मैले उपन्यास लेखेँ र त्यसपछि लेखेको कवितै हो। 10 वर्षसम्म कविता लेखेँ मैले होइन। त्यो 10 वर्षसम्म मैले कविता भन्दा अरू विधामा कुनै पनि विधामा हात हालेको थिएन। त्यसले गर्दाखेरि काठमाडौँमा त्यो वातावरण पनि हुन्थ्यो, कवि गोष्ठी हुन्थ्यो, कविता सुनाइन्थ्यो। अब कविता सुनाउनै पर्छ भन्नको लागि पनि कविता लेखिन्थ्यो होइन। त्यसले गर्दा त्यो एउटा वातावरण पनि थियो। र यहाँ आइसकेपछि सायद त्यसकारणले गर्दा वाचनको र कवि गोष्ठीको पनि एकदमै अहम भूमिका रहन्छ रहेछ सिर्जनामा भन्ने कुरा मलाई लागेको छ। किनभने जब म यहाँ आइसकेपछि अहिले त हामी अझै सञ्जालहरूमा सुनाउन पनि पाएका छौँ, तर त्यसरी सुनाउने अवसर एकदमै कम पाउने कारणले गर्दा पनि हुनसक्छ म फेरि आख्यानतिर फर्केँ र कविता लामो समयसम्म लेखिनँ। र मलाई सबैभन्दा, मैले धेरै ठाउँमा यो कुरा मैले भनेको पनि छु, मलाई सबैभन्दा आनन्द आउने भनेको कविता सुनेर बसिरहँदाखेरि मलाई एकदमै आनन्द आउँछ। र सकेसम्म अन्तिम श्रोता भइरहँदा पनि म अन्तिम श्रोता पनि भएर बस्ने गर्छु कविताको होइन। त्यसले गर्दाखेरि र धेरै पछि फेरि यसो गरी कविता, सुन्दर कविता सुन्न पाइयो। पहिला शरदजीको कविता सुनियो, विप्लव दाइको कविता, धेरै पछि मैले यसरी प्रत्यक्ष रूपमा विप्लव दाइको कविता सुने। अझ सुरुवातमै म दाइलाई जुन भोजपुरको साहित्यिक इतिहास लेख्न गइराख्नु भएको छ त्यसको लागि बधाई तथा शुभकामना भन्न चाहन्छु। किन म यसमा भन्न चाहेँ भने पनि पक्कै पनि योगमायाको सर्वार्थ योगवाणी जोडिन्छ भनेर मैले सोचिराखेको थिएँ दाइ बोलिराख्दाखेरि। त्यस कारणले गर्दा पनि म अझै लोभिएँ त्यसमा पढ्नको लागि। हजुर, धेरै पछि यस्तो सुन्दर कविता सुन्ने विप्लव दाइ हाँस्दै हुनुहुन्छ। विप्लव दाइ यो कुरा त्यहाँ परेको छ कि छैन है? छुटेको छ भने नि अवश्य परेको छ। त्यो त हेर्नुहोस्, अब योगमायालाई चाहिँ छोडेर भोजपुरको साहित्यिक इतिहास पुरा हुनै सक्दैन। त्यो निलमजीले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, र तपाईँले पनि बुझ्नु भएको छ। तपाईँ त अझ जाने योगमायाकै गाउँतिरबाट आउनु भएको हो। मैले निलम दिदीलाई भन्नुपर्छ, दिदी तपाईँ त्यो योगमायाको त्यो नेपाली डाँडाको नेउपाने गाउँ पुग्नुभयो होइन? मैले तपाईँको त्यो फेसबुकमा देखाएको थिएँ। अनि म पनि त्यतै जन्मेको। नेउपाने गाउँबाट 20 मिनट जति उत्तरतिर हिँड्यो भने मेरो घर पुग्छ। म जन्मेको त्यही हो र त्यहीँको स्कुलमा म पढेको। र त्यो जहाँ चाहिँ उहाँले त्यो पानीमा हाम फालेर चाहिँ उहाँ त्यो गर्नुभएको थियो, त्यहाँ एकचोटि यो कोटी होम पनि लगाइएको थियो। त्यो हामी त्यहाँ जान्थ्यौँ, हामी सानो सानै थियौँ त्यतिखेर। त्यो एक खालको इतिहास, त्यो ठुलो ढुङ्गा पनि त्यो हेर्नुभयो होला होइन? त्यो मैले लगभग त्यो एरियामा 15-16 वर्ष बिताएको। असारको महिना योगमायाले समाधि लिएको महिना होइन। र यसरी भोजपुरसँगै जोडिएर कार्यक्रम भइराख्दाखेरि अझै मलाई खुसी अनुभूति भयो। हुन्छ दिदी, अब कविता सुनौ, के सुनाउनुहुन्छ? मैले भर्खरै भनेको थिएँ नि वाचनले कविता लेखाउँछ भनेर होइन। मैले जब यो वाचनको कुरा आयो मैले कविता लेखेको छु। मान्छे नदी, हिमाल बग्छ उदो उदो, हिमनदी बनेर पहाड बग्छ उसै उदो, छहरा भएर
मान्छे पनि बग्दो रहेछ सुस्तरी सुस्तरी मान्छे नदी भएर। मान्छे नदी गाउँ तन्कँदै सहरतिर बग्छ अनि सहर पनि बग्छ एक समय ओल्लो किनार पल्लो किनार मिलन हुने अभिलाषाका साथ आधा उतै आधा यतै भङ्गालोमा बाँडिएर निरन्तर। बग्नु त हिजो पनि बगेकै हो मान्छे, बग्नु त हिजो पनि बगेकै हो मान्छे, गौरवशाली इतिहास पनि कोरेकै हो बग्दै बग्दै हिँडेका मान्छे। शिला पत्रमा पढिएका हुन् गौरव गाथा, आज मात्र स्वयं आफू बग्दै बग्दै गएका छैनन्, स्वयं नदीमै अनुदित छन् मान्छे। आज मात्र आफू बग्दै बग्दै गएका छैनन्, स्वयं नदीमै अनुदित छ मान्छे। पोखरी जम्नु जस्तै मान्छे नदी बग्नु जस्तै बान्की मिलाई परिभाषित छ। पोखरी जम्नु जस्तै मान्छे नदी बग्नु जस्तै बान्की मिलाई परिभाषित छ। नदीको धर्म बग्नु हो बगिरहन्छ भनिरहँदा मान्छेको धर्म बग्नु या जम्नु। सागर उठेर जाँदैन नदी भेट्न, ठोकिँदै बज्रिँदै पिल्सिँदै भाँचिँदै नदी नै पुग्ने रहेछ सागरमा। किनाराका हरियो बोट वृक्ष छाड्दै नागबेली नदी बग्नु जस्तो होइन रहेछ जीवन नदी बग्नु। किनाराका हरियो बोट वृक्ष छाड्दै मात्र नागबेली नदी बग्नु जस्तो होइन रहेछ जीवन नदी बग्नु। मान्छे नदी बग्दा त साथ नछाडी बगाइ लाँदो रहेछ, उसैसँग यावत सम्भावनाहरू एकपछि अर्को झरी मिसिँदा चर्किएको नदी गर्जन जस्तो पनि होइन रहेछ मान्छे नदी सुसेल्दा। एकपछि अर्को झरी मिसिँदा चर्किएको नदी गर्जन जस्तो पनि होइन मान्छे नदी सुसेल्दा। आवाजहीन सुसेली उभित्रै डरिएर हराउनु पर्दो रहेछ मान्छे नदी बगिरहँदा। एकपछि अर्को गल्छेडा पार गर्दै धारले काट्दै बग्नु पर्दो रहेछ पहाडका जरा। नयाँ चोटले पुरानो दुःख बिर्साउँदै निश्चय नै नदीले पनि जङ्गार पर्नु पर्दो रहेछ। अनि नदी छेउको बगरको पानीको सिमाना बनी लमतन्न रहँदा, अनि नदी छेउको बगर पानीको सिमाना बनी लमतन्न रहँदा मान्छे नदी भने फैलावटमा सीमाहीन बग्दो रहेछ। मान्छे नदी भने फैलावटमा सीमाहीन बग्दो रहेछ। दौडिएकालाई हिँड्नेले कसरी भेट्नु भन्दै, दौडिएकालाई हिँड्नेले कसरी भेट्नु भन्दै, भेट्नैकै लागि दौड पनि होइन बग्नु। बग्नु असन्तोष, बग्नु हृदयको तृष्णा, बग्नु महासम्पन्नताको चेष्टा पनि हुँदै होइन भने निष्ठा साथ मान्छे भेल बन्दै बग्नुको जवाफदेहिताको। बग्नु सम्पन्नताको चेष्टा पनि हुँदै होइन भने निष्ठा साथ मान्छे भेल बन्दै बग्नुको आज जवाफदेहिताको। एक रारा जम्न चाहँदो हो शुभ्र शान्त सुन्दरतामा, एक रारा जम्न चाहँदो हो शुभ्र शान्त सुन्दरतामा। एक हिमाल उभिन चाहँदो उच्च गर्वानुभूतिमा, तर मान्छे नदीमा अनुदित छ। नदीको धर्म बग्नुमा जीवन सार्थकता खोज्दै बगिरहेछ। नदी जति पानी बगी जाओस् मूलसँगको नाता चटक्क त्याग्न सक्दैन। नदी जति पानी बग्दै जाओस् मूलसँगको नाता चटक्क त्याग्न सक्दैन। मूलसँग नाल काटिएको दिन अस्तित्वहीन बर्खे भेलको खहरे बनेर रहन्छ। नदी नदी रहन्न, मान्छे मान्छे रहन्न। बग्नुको तात्पर्यमा स्वतन्त्र हुनु मात्र पनि होइन भन्दै भन्दै मान्छे नदीमै रूपान्तरित छ। बग्नुको तात्पर्य स्वतन्त्र हुनु मात्र पनि होइन भन्दै भन्दै मान्छे नदीमा रूपान्तरित छ। नदी परिमार्जित छ, अनुकूलताको आकारमा घोलिएको छ आफू खुसी रङ। तै नदी बगिदिएको छ र कुलो काटेर जमिन सिच्चिएको छ। अधेरी रात उज्यालोमा ज्वाजल्यमान बसेको छ। सागरबाट नदी आफ्नो मुहार फर्किन नसके जस्तो, सागरबाट नदी आफ्नो मुहान फर्किन नसके जस्तो कति कति मान्छे नदीहरू विवश अल्झिरहेछन् खोज्दै तरङ्गित छालका भिडहरूमा आफ्नो पूर्ण पहिचान सहितको मुहार। सागरबाट नदी आफ्नो मुहान फर्किन नसके जस्तै कति कति मान्छे नदीहरू विवश अल्झिरहेछन् खोज्दै तरङ्गित छालका भिडहरूमा आफ्नो पूर्ण पहिचान सहितको मुहार। हिजो पुर्खालाई बगाउँदै बगाउँदै, हिजो पुर्खालाई बगाउँदै बगाउँदै फिजी बर्मातिर पुर्याइ छाडे जस्तो आज फेरि कसले कोरिरहेछ बगिजाने नदीको बाटो। आज फेरि कसले कोरिरहेछ बगिजाने नदीको बाटो। के साना झरना र खोला नदीको अस्तित्व सागरमा मिल्नु मात्र हो त? धन्यवाद। भनेपछि हामी यो नदी बगे जस्तै जिन्दगी पनि बगेको छ होइन निलम दिदी, र बग्नु पर्छ, बगिराखेको छ। त्यही बगेर तपाईँ अमेरिका पुग्नु भएको छ, म अस्ट्रेलिया आएको छु, शरदजी जापान पुग्नु भएको छ, विप्लव दाई पनि कता कता पुगिरहनुहुन्छ। मलाई एउटा कुरा नि अब यो थोरै म खालि आधा मिनट
जति लिन्छु है। निलमजीको कविता मैले धेरै पहिला उहाँले अहिले पनि भनिहाल्नुभयो कि म पहिला पनि कविता लेख्थेँ भन्नुभएको। एकदमै सुन्दर सुन्दर कविता लेख्ने कवि हुनुहुन्छ निलमजी। मैले पहिलेदेखि नै उहाँलाई पढ्दै आएको। यस सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने पछिल्लो समयमा हेर्नुहोस् जुन आख्यानको लोकप्रियता जुन बढिरहेको छ नि, नेपाली साहित्यमा मात्र होइन संसारभरि नै आख्यानको जुन लोकप्रियता बढिरहेको छ, यो सन्दर्भमा मलाई विप्लव दाई बोल्दा बोल्दै उहाँको त्यो आवाज कटिएको छ। विप्लव दाई नेटको कारण हो। एकदम भन्न मन लागेको दाई तपाईको आवाज काटिएर आएको छ। नेट यो इन्टरनेट कमजोर भयो कि? विप्लव दाई विप्लव दाईको त्यो आवाजमा अलिकति त्यो समस्या देखिएको छ। पक्कै उहाँको त्यो ठिक भएपछि म फेरि यहाँ जोड्ने छु। साँच्चै मिठो कविता दिदी। विप्लव दाईले यो कमेन्ट गर्दै हुनुहुन्थ्यो। अहिले फेरि उहाँलाई यो समय दिउँला। म यतिखेर भने शरदजी तर्फ आउँछु। शरदजी तपाईँको त्यो कम्प्युटरमा के डिभाइसमा अलिक बढी क्यारक्यार आवाज आएको छ, सायद त्यो थाहा छैन तपाईँकोबाट। अब एउटा तपाईँलाई फरमाइस आएको छ जापानबाट। गिरिजाजीले काठमाडौँ सुन्न पाए हुन्थ्यो भन्नुभएको छ। तपाईँसँग काठमाडौँ कविता छ? काठमाडौँ कविता छ सर। हजुर, मैले केही अगाडि लेखेको एउटा कविता थियो, तैँले बुझ्नु पर्थ्यो काठमाडौँ भनेको। ल म त्यो कविता भेटिहालेँ है पक्कै। हजुर, त्यही वाचन गरौँ। त्यही गरौँ। हुन्छ हुन्छ। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ, काठमाडौँ तैँले बिर्सन हुँदैन थियो कि यो खाल्डोको हरेक नाला र खोल्साहरूमा बगेका हाम्रा खुनहरू हुन्। तैँले बिर्सनु हुँदैन थियो कि यी ढुङ्गे धारा र नल्काहरूमा तप तप चुहिरहेका हाम्रा पसिनाहरू हुन्। काठमाडौँ तैँले बुझ्नु पर्थ्यो, काठमाडौँ तैँले बुझ्नु पर्थ्यो तेरा यी साँघुरा सडकहरूमा हामीले हाम्रा फराकिला छाती बिछ्याएका थियौँ। तेरा यी अँध्यारा गल्लीहरूमा हामीले हाम्रा उज्याला आँखा टाँगेका थियौँ। त्यही हाम्रा आँखा खोसेर तैँले दुनियाँको झिलिमिली हेरिरहेस्, तर हाम्रा धिपधिपे सपनाको मूल्य कहिल्यै फर्काइनस् र पनि कहिल्यै गुनासो गरेनौ। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ, तैँले बुझ्नु पर्थ्यो काठमाडौँ तेरा शीतल निवास र बालुवाटारका पिलरहरू हाम्रा अस्थि पञ्जरले बनेका हुन्। ती भित्ताहरू हाम्रा छाला काटेर बनेका हुन्। तेरा सिंहदरबार र बागदरबारहरू हाम्रा मुटु र कलेजाबाट बनेका हुन्। तेरा धरहरा र घण्टाघर हाम्रा खुट्टाले उभिएका हुन्। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ, तैँले बुझ्नु पर्थ्यो काठमाडौँ तेरा अग्ला अग्ला महल उठाउन हामीले हाम्रो आलो रगतको भोग चढाएका थियौँ। तेरा ठुला ठुला चाहना सजाउन हामीले हाम्रा साना साना रहर बिर्सिएका थियौँ। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ, तैँले बुझ्नु पर्थ्यो काठमाडौँ तेरा हरेक गाँसमा हाम्रो पसिनाको सुगन्ध, तेरा हरेक श्वासमा हाम्रो आयुको आर्द्रता, तेरा हरेक कोलाहलमा हाम्रो जीवनको लय, तेरा हर दिन निस्कने रक्षानहरूमा हामीले हाम्रा दैनन्दिन गुजारेका थियौँ र तँलाई सिँगारिरहेका थियौँ। तेरा हर साँझका अनैतिक क्रियाकलापका धब्बाहरू हर बिहान पखालिरहेका थियौँ। तैँले थुकिरहिस् यत्र तत्र हामीले पुछिरह्यौँ, तैँले थुकिरहिस् यत्र तत्र हामीले पुछिरह्यौँ। तैँले बिस्टाइरहिस् निर्लज्ज हामीले धोइरह्यौँ। तँ उज्यालोमा मातिरहिस्, तँ उज्यालोमा मातिरहिस्, तर पग्लिँदै गरेको मैनलाई कहिल्यै देखिनस् र पनि हामी सधैँ जलिरह्यौँ। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ, तैँले बुझ्नु पर्थ्यो काठमाडौँ तेरो पेट भर्न हामीले खाली पेट कारखाना चलाइरह्यौँ। तेरो प्यास बुझाउन हामी मरुभूमि झैँ सुकिरह्यौँ। त रमाउन हामी रोइरह्यौँ, त निदाउन हामी बिउजिरह्यौँ। हाम्रो निद्रा खोसेर मस्त निदाइरहिस्, तर बिउजिएर आभारको मुस्कान कहिल्यै दिइनस् र पनि हामीले पहरा दिइरह्यौँ। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ,
तैँले बुझ्नु पर्थ्यो काठमाडौँ यी आँधी बेहेरी एक दिन अन्त्य हुनेछन्। तैँले बुझ्नु पर्थ्यो काठमाडौँ यी आँधी बेहेरी त एक दिन अन्त्य हुनेछन् र तैँले हामीसँग फेरि आँखा जुधाउनु पर्ने हुनेछ। सक्छस् त्यति बेला। धन्यवाद। काठमाडौँ, त्यो काठमाडौँ सधैँ त्यस्तै छ। हाम्रै यिनी परिस्थितिहरूमा उभिएर हामी माथि नै उसका आफ्ना नियमहरू लागू गरिरहेको छ। साँच्चै विप्लव दाइ के छ, काठमाडौँले सक्छ त हामीसँग कुनै दिन आँखा जुधाएर यो ठिक थियो यो ठिक थियो भन्नलाई? अब हेर्नुहोस् यस्तो हो, अब तपाईँ हामी सबै अब चाहिँ काठमाडौँ बाहिरैबाट आएका काठमाडौँलाई नै गाली गर्दै आएका मान्छे हौँ। अहिले त म काठमाडौँमै बसिरहेको छु र काठमाडौँमै बसेर काठमाडौँलाई गाली गर्न मेरो नैतिकताले दिँदैन। तर के हो भनेदेखि अब यो कवितामा काठमाडौँले धेरै गाली पाएको छ। हेर्नुहोस्, पहिला अब जुन कृष्णभूषण बलले काठमाडौँ एक्लैले अब काठमाडौँ बोक्न सक्दैन भन्ने बडो बुलन्द कविता लेख्नु भएको थियो। पछि अब एउटा सङ्ग्रह पनि आएको छ। हेर्नुहोस्, कृष्ण जोशी, कवि कृष्ण जोशीको सम्पादनमा जने कवितामा काठमाडौँ भन्ने एउटा सङ्ग्रह पनि आएको छ। त्यहाँ त्यसका अधिकांश कविताहरू अब काठमाडौँ प्रतिको जने एउटा आक्रोशमै अब केन्द्रित छन्। अब यो पछिल्लो अब जने हाम्रो शरदजीको अब काठमाडौँलाई गरेको प्रहार पनि शक्तिशाली प्रहार जस्तो लाग्यो मलाई। हजुर दाइ, अहिले काठमाडौँमा भनौँ न, यो अहिलेको यो परिस्थिति पनि कता कता कुनै कुनै कुराले अलिकति काठमाडौँ एउटा प्रतीक मात्रै हो काठमाडौँको लागि भनेर एउटा समग्र एउटा व्यवस्था अथवा अलिकति खराब प्रवृत्तिहरूको बारेमा भनिएको कुरा पनि हो। अहिले चाहिँ यो कविता लेखिरहँदाखेरि काठमाडौँमा होस् अथवा प्रवासमा होस्, अझ बढी काठमाडौँमा चाहिँ अहिलेको यो नयाँ पुस्ताले, दाइहरूको पुस्ता एउटा एक खालको गइसकेको छ, यसमा स्थापित भइसकेको छ। तर नयाँ न्यू जेनेरेसनहरूले लेखिरहेको कविता कतातिर जाँदैछ दाइ? अहिले कस्ता कविताहरू हुनु पर्थ्यो? यी कुनै भनौँ न, कविले त कुनै बेला महिलाका बारेमा लेख्ला, उत्पीडित पक्षको बारेमा लेख्ला, अथवा प्रकृतिको बारेमा लेख्ला, कुनै जात जाति क्षेत्रीयताको बारेमा लेख्ला। कवि अनि देखिन्छ कता कता कुनै बेला यसलाई अन्यथा नदिनु होला, कुनै बेला डेमोक्रेट कवि भन्छन्, कुनै बेला प्रगतिशील कवि भन्छन्। त्यो कवि कवितामा मात्रै देखिनु पर्ने हो कि आफ्नो त्यो वर्गै त्यसरी कविहरूले छुट्याउनु पर्ने हो? कस्तो लाग्छ दाइ? यो पहिले एउटा त यङ जेनेरेसनको कविता कस्तो छ, अहिले कता जाँदैछ? दोस्रो चाहिँ यो कविको पनि वर्ग हुन्छ दाइ, कस्तो लाग्छ? अब यस्तो तपाईँले एउटै प्रश्नभित्र गाँस्दै प्रश्नको माला एकदमै गम्भीर कुराहरू दुई चारवटा जनै तपाईँको प्रश्नमा उठाउनु भएको छ, सङ्केत गर्नुभएको छ। त्यो गर्नुपर्ने कारण भएका हुनाले नै अब यो प्रश्न, अब किनभने त्यो कारण भएको ले नै अब चाहिँ त्यो प्रश्न गरिन्छन्। हेर्नुहोस्, अब यो त्यो प्रश्नभित्र नै कतिपय उत्तरहरू समाहित छन् भन्ने मलाई लाग्छ। अब जहाँसम्म अघि अब जस्तो कि अब यो अहिले पछिल्लो समय भनेको चाहिँ के हो भन्नुहुन्छ भने, पहिला अब हामीले लेख्न सुरु गर्दा या अब यो प्रविधि संस्कृति चाहिँ अब व्यापक रूपमा आउनु अगाडिसम्म पनि अब जने काठमाडौँ अनि फेरि चाहिँ मोफसल भन्ने जने एउटा, अनि मोफसलका साहित्यकारहरू भन्ने, अनि काठमाडौँको डोमिनेसन अर्थात् अब चाहिँ केन्द्रको डोमिनेसन भनौँ न, त्यो केन्द्रको डोमिनेसन थियो। अब त्यो केन्द्र भङ्ग भइसकेको स्थिति हो। हेर्नुहोस्, अब बहुल केन्द्रहरू स्थापना भएका छन् र अब हामी विभिन्न देशमा बसेर बोलिरहेका छौँ, आफ्ना कविताहरू सुनाइरहेका छौँ। यही प्रभावमा एउटा कुनै गाउँको कुनै कन्दरामा जो तपाईँ हामी आफ्नो इतिहासलाई, आफ्नो विगतलाई, आफ्नो जरालाई र आफूले जीवन सुरुवात गरेको जमिनलाई सम्झ्यौँ, त्यहाँबाट पनि अब त्यो होइन त्यहाँका बाध्यताहरूलाई सम्झौँ। अब हेर्नुहोस्, अब त्यस्तो स्थिति छैन। जुनसुकै ठाउँमा बसेर पनि राम्रा कविताहरू लेख्न सकिन्छन्। अनि अब त्यो राम्रा कविता लेख्ने कवि अब चाहिँ हराउँदैन। हेर्नुहोस्, पहिला जसरी हराउँदैन। मैले यो चाहिँ मेरो रिसर्चका सन्दर्भमा पनि हेर्नुहोस्, अब भोजपुर झन्डै
न्यूनतम एउटा कृति प्रकाशित गरेका 500-600 भन्दा बढी स्रष्टाहरू रहेछन्। हेर्नुहोस्, म आफै चकित भएँ। जसको चाहिँ नेपाली चाहिँ साहित्यको इतिहासमा नाम निशान कहीँ पनि छैन होइन। र अब यो स्थिति चाहिँ छैन। हेर्नुहोस्, प्रविधिले के ल्याइरहेको छ भने हामी सबैलाई गाँसेको छ र एउटै गाउँ जस्तो बनेको छ। हेर्नुहोस्, संसार यो अहिले पछिल्लो समयको एउटा विज्ञानको अत्यन्तै महत्त्वपूर्ण उपहार हो र यसलाई हामीले सही ढङ्गले सदुपयोग गर्नु जरुरी छ, एक। अनि नम्बर 2, जुन तपाईँले अर्को एउटा जाने गम्भीर प्रश्न उठाउनु भयो, त्यो भनेको यो के अरे कविता भएका विभिन्न किसिमका गुटबन्दीका सन्दर्भमा होइन। अब चाहिँ अब कविको पनि कुनै त्यस्तो गुट हुन्छ र या कुनै राजनीतिक भन्नुहोस् न पार्टीसँग पनि कविले गाँसिनु पर्छ र भन्ने खालका जुन मैले त्यही आशय बुझेँ। हेर्नुहोस् है, तपाईँको प्रश्नमा यो चाहिँ के हो भने मलाई के लाग्छ भने व्यक्तिको जुन स्वतन्त्रता जुन हुन्छ नि, छनौट गर्ने स्वतन्त्रता, आफ्नो वरिपरि रहेका अनेकौं बाटाहरू र अनेकौं विकल्पहरू मध्ये उसलाई उपयुक्त लागेको बाटो या विकल्प त्यसको छनौट गर्ने व्यक्तिको स्वतन्त्रतालाई म सम्मान गर्छु। तर छनौट गर्ने क्रममा सधैँ सकारात्मक पक्ष मात्रै हुँदैनन्। हेर्नुहोस्, अब यसको प्रमाण त अब हाम्रो समाजमा, अब काव्यिक समाजमा पनि अनेकौं नकारात्मक पक्षहरू रहेका छन्। तर अब चाहिँ त्यो के हो भनेदेखि साना साना अब गुट बनाउने अनि अर्काको अस्तित्वलाई नस्वीकार्ने होइन, त्यो किसिमको त छ। तर अब एक किसिमको के हो भने स्वस्थ किसिमको प्रतिस्पर्धा हुनुपर्छ जस्तो मलाई लाग्दछ। कविहरूका पनि आफ्ना आफ्ना समूह, विचार मिल्नेहरूका आफ्ना आफ्ना समूह हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो। तर के हो भने मलाई चाहिँ लागेको के हो भनेदेखि हामीले सह अस्तित्वलाई स्वीकार गर्नुपर्दछ, एउटा एकदमै महत्त्वपूर्ण कुरा। र यो बहुलता र विविधता जुन चाहिँ अहिले लेखिँदै गरेको कविता भनेको हेर्नुहोस्, यो बहुलतापूर्ण कविता त्यो नै आजका कविताको शक्ति पनि हो, मूल शक्ति पनि। र त्यो बहुलता र विविधतालाई हामीले स्वीकार गर्नुपर्छ। अनि अर्को त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा भने हेर्नुहोस्, हामी सबै अक्षरकै कर्ममा लागेका छौँ होइन। हामी अब यो भएपछि यो प्रतिस्पर्धा गर्दाखेरि पनि यो चाहिँ सहकारिता सहितको प्रतिस्पर्धा, कम्पिटिसन विथ कोअपरेसन, अरू क्षेत्रमा जस्तै कवितामा पनि आवश्यक छ जस्तो मलाई लाग्दछ। र हामीले आफ्नो समयको एउटा सभ्य संस्कृति जुन छ नि, त्यो हामी अब कविहरूले अब आफूलाई जुन सचेत व्यक्ति, समाजका सचेत व्यक्ति ठानेका हुन्छन्, हो पनि एक हदसम्म। तर हामीले चाहिँ एउटा संस्कृतिको विकास गर्नु जरुरी छ जस्तो मलाई लाग्दछ। अहिले अब विभिन्न किसिमका विसङ्गतिहरू त छन्, विसङ्गतिहरू बिचमै हामी हुर्किरहेका छौँ। यो सहकारिता सहितको प्रतिस्पर्धा, अब यो चाहिँ आफ्ना समकालीनहरूसँग अनि एउटा चाहिँ आफ्ना अग्रजहरूसँगको पनि एउटा सम्मानपूर्वक प्रतिस्पर्धा हुन सक्छ। अनि आफूभन्दा पछिल्लो पिँढीसँग पनि वास्तवमा के हो भनेदेखि एउटा स्नेहपूर्वक प्रतिस्पर्धा। किनभनेदेखि हरेक पुस्ताले तपाईँलाई चाहिँ आफूभन्दा अगाडिका कविहरूलाई पुरानो नबनाइकन ऊ नयाँ बन्न सक्दैन। र कवि चाहिँ हेर्नुहोस्, वास्तवमा उमेरले चाहिँ नयाँ हुने होइन कि त्यो विचारले नयाँ हुने हो जस्तो मलाई लाग्दछ। र आफूलाई निरन्तर नवीकरण गर्दै अनि त्यो आफ्नो म्यानरिजमबाट पनि मुक्ति खोज्दै अघि बढ्ने एउटा निरन्तरको एउटा लङ रेसको चाहिँ यात्रा हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस् कविता, र यसलाई अब चाहिँ सिरियसली गम्भीरतापूर्वक सबै कविहरूले, नयाँ कविहरूले पनि अब यसलाई महसुस गरिरहनु भएको छ। धेरै कविहरूले गरि पनि रहनु भएको छ। कतिपय ठाउँमा अब सानातिना छिटपुट विसङ्गतिहरू देखिनु स्वाभाविकै हो। बिस्तारै बिस्तारै त्यसमा सुधार आउँदै जाला, म आशावादी छु। हेर्नुहोस् गणेशजी। थ्याङ्क यू दाइ। मैले यहाँ धेरैले होइन कवितै सुन्नु न कविता सुन्नु भन्ने हाम्रो श्रोताहरूले भनिरहनु भएको छ। तर जाँदा जाँदै एउटा कुरा, अघि निलम दिदीको कविताको बारेमा छोटो बोल्दै हुनुहुन्थ्यो, तपाईँको त्यो इन्टरनेटको समस्याले गर्दा तपाईँको आवाज काटियो। केही शब्दमा त्यो के भन्दै हुनु त त्यसलाई टुङ्गाइदिनुहोस्। म खालि एक वाक्यमा के भन्छु भनेदेखि
कविताको अब जस्तो आख्यान दिदीको बारेमा आज कुरा नगरौँ, इन्टरनेटले फेरि धोका दियो। हजुर लोकप्रिय छन् संसारभरि नै, हजुर तर दाईको फेरि आवाज गयो दाई। यो अब निलम दिदीको कवितामाथि आज बोलिँदैन, त्यो कविता बोल्ने बेलामा यो नेटले धोका दिइरहेछ। म दाईतिर फेरि आउनेछु। अहिलेलाई भने म निलम दिदीतर्फ जान्छु। दिदी अर्को कविता सुनौ। पक्कै पनि दाइले भन्नु खोज्नु भएको कुरा म अहिले आख्यानतिर छु नै भन्नु खोज्नु भयो जस्तो लाग्यो होइन। पछि म दाइको प्रतिक्रिया लिनेछु, किनभने अग्रजको प्रतिक्रिया भनेको शिरोधार्य हुन्छ। हामीलाई अगाडि बढ्नको लागि चाहिँ अति नै ठुलो मार्गनिर्देशन हो। दाइसँग म कुरा पनि गर्नेछु। यति बेला म कविता सुनाउँछु। हातहरू। हजुर। दुर्योधनहरू मित्रताका हात त्यसै बढाउँदैनन् विवश कर्णतिर। दुर्योधनहरू मित्रताका हात त्यसै बढाउँदैनन् विवश कर्णतिर। अप्ठ्यारोमा परेको बेला मित्रताको एक हात दिन्छन् दुर्योधनहरू, बदलामा एक युग निशर्त दासत्व स्वीकार्नुपर्छ कर्णहरू। दुर्योधनहरू निखर कालोलाई सेतो भनाउँछन्। दुर्योधनहरू निखर कालोलाई सेतो भनाउँछन्, स्निग्ध सेतोलाई कालो भन्न लगाउँछन्। उनीहरूकै खुट्टा हिँडाउँछन्, उनीहरूकै शाब्दिक भाषा बोलाउँछन्। एक उपकारको नाममा कर्णको सम्पूर्ण जीवन समर्पण चाहन्छन् दुर्योधनहरू। एक उपकारको नाममा कर्णको सम्पूर्ण जीवन समर्पण चाहन्छन् दुर्योधनहरू। मित्रताको नाममा जीवन अर्पण गरेर अभिमन्यु अल्झाउने चक्रव्यूह रच्नुपर्छ। मित्रताको नाममा जीवन अर्पण गरेर अभिमन्यु अल्झाउने चक्रव्यूह रच्नुपर्छ। आफ्नै आमा र भाइहरूको विनाशको निम्ति लक्ष्यगिरी योजनामा चुपचाप सामेल हुनुपर्छ। नारी अस्मिताको खिल्ली उडाउँदै द्रौपदी चिरहरणमा थपडी बजाउनुपर्छ। हृदयलाई बन्दकी राखेर शकुनिका कुटिल पासाको सहर्ष समर्थन गरिदिनुपर्छ। दुर्योधनका हरेक पापको साक्षी किनार भागीदार हुनुपर्छ कर्णहरू। हृदयलाई बन्दकी राखेर शकुनिका कुटिल पासाको सहर्ष समर्थन गरिदिनुपर्छ। दुर्योधनका हरेक पापको साक्षी किनार भागीदार बनिदिनुपर्छ कर्णहरू। मित्रताको एक हातको निम्ति उपकारको पैतला मुनि थिचिएर एक परिचय पाउनुको बदलामा स्वाभिमान गुमाई आजन्म अपमानको घुडको पिउँदै बाँच्नुपर्छ कर्णहरू। दुर्योधनका दुष्टता जान्दा जान्दै मनले गल्ती हो भन्ने मान्दा मान्दै पटक पटक छलेर आफूलाई आफैसँग असत्यको बाटोमा निरन्तर हिँडिदिनुपर्छ। आफ्ना स्वार्थका मानापाथी भर्न लड्छन् अनि लडाइरहन्छन् दुर्योधनहरू। आफ्नै सहोदर भाइ विरुद्धमा उभ्याउँछन्, कुरुक्षेत्रमा उभिनुपर्छ कर्णहरू। आफ्नै सहोदर भाइहरूका विरुद्ध उभ्याउँछन्, कुरुक्षेत्रमा उभिनुपर्छ कर्णहरू। एक कुण्डमा उभिनुपर्छ, एक जीवन आहुति लेखिदिनुपर्छ दुर्योधनका नाममा दानवीर कर्णहरू। तिमी हामी होशियार अबरमा परेका बेला मित्रताका मुलायम हात यसै बढाउँदैनन् आज पनि तमाम दुर्योधनहरू। धन्यवाद। यी आजका तमाम दुर्योधनहरू, हामी पनि दुर्योधन हुँ जस्तो लाग्छ। हामी पनि यो एउटा समयको चक्रव्यूहमा छौँ। जसरी दुर्योधन हुँ जस्तो लाग्छ, कर्ण हुन चाहिँ गजब हो जस्तो लाग्छ, तर दुर्योधनहरूले हामीलाई पनि कर्ण बनाइरहेका छन् यहाँ। हजुर। र त्यो अभिमन्युलाई रोक्ने मार्ने त्यो चक्रव्यूह जुन छ, त्यो चक्रव्यूह त हामीले दैनिक झेलिरहेका छौँ नि, होइन दिदी? त्यो चक्रव्यूह, यो समयको चक्रव्यूह, यो छुट्नुभन्दा अगाडि हामी यहाँ यो लोक चाहिँ छोडिसकेका हुन्छौँ। यो समय पनि त्यही होला, परिस्थिति, यो दैनिकी, यो राजनीति, यो अन्य सामाजिक परिवेश, यी सबै नै होलान्। तर यसलाई चिर्दै जानु पनि एउटा हाम्रो सफलता र विफलतामा भर पर्ला हामी के गरिरहेका छौँ। आशा गरौँ चक्रव्यूह चिर्न सकौँ। हजुर। र सबै अभिमन्यु बन्नु नपरोस् पक्कै पनि। विप्लव दाई, हजुरको त्यो अनम्युट गरिदिनु न, म्युट गर्नु भएको छ।
हजुर अघि फेरि मैले गयो अहिले अहिले निलमजीको कविता मिल्छ भन्नु अनि दाइको कविता सुनौ हजुर म्युट छ दाइ म्युट छ दाइको म्युट छ हजुर ल हजुर ओके हजुर ल हैन यस्तो बडो अनौठो भइरहेको छ निलमजीको बारेमा बोल्न खोज्दा दुवै पटक चाहिँ नि नेटले धोका दिनु पनि एउटा चाहिँ हैन मलाई म चाहिँ खालि एक वाक्यमा अत्यन्तै छोटकरीमा के हो भनेदेखि जस्तो निलमजी धेरै सुन्दर कविता लेख्ने कवि हुनुहुन्छ म त्यो भन्दै थिएँ हैन अनि त्यो कविताको उहाँका आख्यानहरू जुन छ नि ती आख्यानहरू कविताको जगबाट उठेका आख्यान हुन् त्यसैले ती सुन्दर छन् र आज जति पनि आख्यान हामीलाई चाहिँ सुन्दर आख्यानहरू चाहिँ त्यो कविताको एउटा काव्यिक चेतनाको चाहिँ जगबाट उठेका आख्यानहरू चाहिँ अत्यन्तै सुन्दर छन् त्यो भन्दै थिएँ अहिले यति नै भन्छु हजुर दाइ कविता सुन्नु अब कविता सुन्नु हजुर दाइले कविता यो चाहिँ यो के अरे पर्यावरणीय समस्यासँग सम्बन्धित कविता छ हेर्नुहोस् यो स्पेसली अब यो खाद्य पदार्थमा हुने मिसावटबाट उत्पन्न त्यो समस्यालाई पनि सम्बोधन गर्दै लेखेको कविता हो कविताको शीर्षक भ्यागुताको बिहे हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ सिमसारमा बजिरहेको होला नौमती बाजा शिरमा बाबरी फुलको मुकुट लगाएर पाल्कीमा चढिसके होलान् दुलहा राजा जलकुम्बी झारको गुन्द्रीमा बसेर जुहारी खेलिरहेका होलान् आदिवासी चराहरू छम छम बजाउँदै भुइँ फुलको पाउजु उडिसके होलान् लोकन्ती भँवरा हिलोमा ट्यार ट्यार मङ्गल गीत गाउँदै सङ्गीतका राजकुमारीहरूले बोकिसके होलान् सगुनको थाली हे गाइने किरा अँधेरी खोलामा जानु छ मैले सिमसारतिर जानु छ हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ म एउटा बुढो सङ्ख्या किरा अहिलेसम्म बाटोमै घस्रिरहेको छु मेरो वरिपरि बसेर रोइरहेका छन् धानचरीहरू बाटो छेकेर उनीहरू प्रश्न गर्छन् मलाई हामीले त रोपेका थियौं कलकलाउँदो धानको बोट तर आज खेतमा कसरी फलो प्लास्टिकको चामल गोठमा भैँसी दुहुन गएकी थिइन् राजमती तर आज बाल्टीमा कसरी भरियो कोका कोलाको झोल काउलीको फुलमा बसेको माउरी पातमाथि झर्छ किन निधारबाट पसिना खस्ता दुबोको मुना मर्छ किन हे दमै किरा गैरी खेतमा जानु छ मैले ताल तलैया जानु छ हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ बारीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू बारीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू जङ्गलमा किन दुश्मनहरू रोइरहेछन् चिम्सा आँखाहरू रोइरहेछन् कतै चुच्चा नाकहरू रोइरहेछन् अङ्गोछा खोलेर रोइरहेछन् कोही टोपी झिकेर रोइरहेछन् उनीहरूको आँसुमा भरिएको छ साइनाइड उनीहरूको शरीरबाट झरिरहेको छ अजिनोमोटो गोजीमा नागरिकता जस्तो सुसाइड नोट बोकेर सिमाना काटी कहाँ हराए तिनका सन्ततिहरू जलकुम्बीको आहालभित्र को गर्दैछ भातको राजनीति सायद नबिगाएर भन्छु सुन्दै सुन्दैनन् उनीहरू ए फकिरा लेकैको कानेमा जानु छ मैले औलको मानेमा जानु छ हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ धन्यवाद यो कविता धेरै पटक सुनेको दाइ मैले युट्युबमा पनि छ यो कविता मैले लाग्छ तपाईँले अथवा कतै वाचन गरेको पनि मैले सुनेको छु तर जति सुने पनि यो सुनु लाग्ने पर्यावरण कस्तो बन्दैछ हाम्रा बारीभरि यी अजिनोमोटोवाला चाउचाउहरू फलिरहेछन् तरकारीमा त्यस्तै विषादी भरिरहेको कस्तो कस्तो यो समय पनि विषाक्त हुँदै गइदियो दाइ अचम्म तर के गर्नु सामना गर्नुपर्छ सामना गर्दै
अघि बढ्नुपर्छ। अघि निलमजीले पहिलो कवितामा चाहिँ एउटा चाहिँ अपराजित मानवताका सन्दर्भमा चाहिँ उहाँले भन्नुभएको थियो, मानवता मर्दैन र हामी चाहिँ के हो भनेदेखि निरन्तर एउटा चाहिँ आशाको बत्ती बोकेर अघि बढिरहनुपर्छ, यही चाहन्छु म। थ्याङ्क यू दाइ। शरदजी, अब यी कविताहरू सुनिरहँदाखेरि तपाईँ अलिक कमै बोल्नु भएको छ, मैले अलिक समय पनि दिएको छैन। तपाईँ चाहिँ के को बारेमा कविता लेख्नुहुन्छ विशेष गरी? किन तपाईँले कविता लेख्नलाई जापानको एउटा व्यस्त समय, म जापानमा एक दुईचोटि पुगेको छु, त्यहाँको जिन्दगी व्यस्त पनि छ, हुँदाहुँदै तपाईँहरूले जापानमा हुने साथीहरूले भाषा साहित्यको क्षेत्रमा ठुलो फड्को मार्नु भएको छ। त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टर गठन गरेर धेरै आबद्ध हुनुहुन्छ र कविता लेखिरहनु भएको छ। तपाईँलाई चाहिँ यो त्यो व्यस्त समयमा पनि त्यही व्यस्तताले कविता जन्माउने हो कि या तपाईँको देश फरक सम्झेर लेख्नुहुन्छ कि अलिकति बढी तपाईँ के को बारेमा कस्ता कविताहरू बढी लेखिरहनु भएको छ? धन्यवाद दाइ यो समय र यो प्रश्नको लागि पनि। यति बेला आदरणीय विप्लव दाइ, निहारिका दिदीसँग यसरी सँगै बसेर कविताका कुराहरू सुनिरहँदाखेरि एउटा साहित्यिक तीर्थ नै भएको जस्तो लागिराखेको छ मलाई चाहिँ। यो मेरो सौभाग्य हो। र म जापानमा बसेर कविताहरू लेखिरहँदाखेरि नेपालमा हुँदा अलि कम नै लेख्थेँ र त्यो क्रम चाहिँ जापान आएपछि अलि धेरै बढेको छ। यसमा खास गरेर मान्छे जति धेरै व्यस्त भयो अथवा जति धेरै त्यसमा वरिपरिका वातावरणहरूको प्रभाव पर्यो त्यति नै धेरै सृजनात्मकता आउँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। फुर्सद भयो भने झन् धेरै लेखिँदैन, काममा धेरै बिजी भइयो, व्यस्त भइयो भने नै मैले चाहिँ लेख्ने गरेको अनुभव छ। र विशेष गरी विदेशबाट अथवा परदेशबाट लेखिने भनेको मुख्य विषय भनेकै देश हो। देशलाई सम्झेर, आफ्नो घर परिवार सम्झेर लेख्ने मुद्दाहरू, लेख्ने विषयवस्तुहरू अलिक बढी नै छन् र मेरा कविताहरूमा पनि विशेष देश नै बढी आउँछ, घर परिवार, त्यसै गरी समाज। मुख्य लेख्ने भनेको देश नै हो दाइ। देशको बारेमा बढी लेखिन्छ। हामी पनि जहाँ पुगेका छौँ त्यो देश यही भाषाकै कुरा गरिरहेका छौँ। हामी दसैँ तिहार नै मनाउँछौँ। हामी अहिले त यो साउने सङ्क्रान्ति भयो, निलम दिदीलाई पनि अघि चुरा बजाउँदै हुनुहुन्थ्यो। पक्कै पनि यो यहाँ पनि हामी पनि चुरा लगाउने, हरिया लुगा लगाउने हाम्रा चेलीहरू हुन्छन् विदेशमा। यो साउने लागेपछि त्यो अनि यो यही खालका गतिविधि हाम्रो संस्कृति पनि विदेशमा हामीले मनाइरहेका छौँ र डेफिनेटली हाम्रो मन भने जहाँ भए पनि नेपाली पुगेको छ। अब तपाईँको आजको अन्तिम कविता सुन्छौँ। शरदजी के सुनाउनुहुन्छ? हजुर, म एउटा यहाँ अघि एउटा आएको थियो भाइरस विद्रोह भनेर साथीहरूले यहाँ लेखिरहनु भएको थियो, मैले कमेन्टहरू पढेको थिइनँ, अन्तिममा पढ्नेछु। के भाइरस विद्रोह कि अरू के सुनाउनुहुन्छ? मैले भाइरस विद्रोह केही समय अगाडि फेसबुकमा राखेको थिएँ, एउटा पर्यावरणीय कविता हो त्यो। र त्यो नसुनाएर फेसबुकमा नराखिएको एउटा कविता सुनाऊ कि भनेर सोचिराखेको छु, के गर्नु। हजुर, शीर्षक छ विचार पुर्याएर हिँड्नु। हिँड्दा बाटाका ढुङ्गामा ठेस लाग्न सक्छ वा माथिबाटै झरेको ढुङ्गो तपाईँको शिरमै बज्रिन सक्छ। बनाउन त तपाईँ हामीले नै बनाएका हौँ यो बाटो, बनाउन त तपाईँ हामीले नै बनाएका हौँ यो बाटो, तर हिँड्दा विचार पुर्याएर हिँड्नुहोस् है। पहाडै झर्न सक्छ कुनै ठाउँ कुनै बेला, तपाईँमाथि ढुङ्गो परेको देखेपछि आउनेछ सरकार र बडो गम्भीर भएर जाँच्नेछ। कतै यो ढुङ्गो आन्दोलनको लागि ल्याइएको त होइन, कतै यो प्रतिपक्षी ढुङ्गो त होइन। लामो अनुसन्धान गर्नेछ र मुचुल्का उठाएर जानेछ। प्रतिपक्ष आउनेछ र भिडाउनेछ आफ्नो कार्यकर्ताहरूको नाम सूचीमा तपाईँको नाम। केही पत्रकारहरू आउनेछन् र खोल्नेछन् धमाधम मसला पसलका सटरहरू। छरछिमेक आउनेछन् र निहाल्नेछन् तपाईँलाई, कहाँबाट आउँदै थियो, कहाँ जाँदै थियो, कोसँग थियो। एक एक प्रतिवेदनहरू तयार गरेर जानेछन्। कोही नजिकैका आफन्तहरू आउनेछन्, कोही नजिकैका आफन्तहरू आउनेछन् र मनमनै ढुङ्गोको कमजोरीलाई सरापेर जानेछन्। बुद्धिजीवीहरू आउनेछन् र पहिले आउनेछन् तपाईँको रगतको रङ र पीडाको वर्ण। आउन सक्छ पुरातत्व विभाग, अनुसन्धान गर्न सक्छ मानव सभ्यता र ढुङ्गोको इतिहास। आउन सक्छ खानी विभाग, सुग्न सक्छ हरेक सम्भावनाको वासना। भूगोलविद पनि आउनेछन्, भूगोलविद पनि आउनेछन्, दुःख मनाइ गर्नेछन् माटो र ढुङ्गोको सम्बन्ध बिग्रिएकोमा।
कविहरू आउनेछन् र कल्पना गर्नेछन् मान्छे र ढुङ्गाको सम्बन्धको आयाम। सबै आउनेछन् तपाईको कन्त बिजोग हेर्न, तर मान्छे कोही आउने छैन। सबै आउनेछन् तपाईको कन्त बिजोग हेर्न, तर मान्छे कोही आउने छैन। जसले बोकेर आएको होस् अलिकति सहाराको ओखती, त्यसैले हिँड्दा विचार पुर्याएर हिँड्नुहोस्। धन्यवाद। कस्तो हो जमाना हैन यो पनि थियो होला हैन विप्लव दाइ? यो त्यो खोज्दा खोज्दै पत्ता लाउँदै त्यो मान्छेलाई संवेदना बोकेर आउने मान्छेहरू, हजुर हजुर एकदमै मलाई दुःख कि भन्ने मान्छेहरू कम होलान्, मलाई के सहयोग गरौँ भन्ने कम होलान्। अनुसन्धान गर्दा गर्दै एउटा महाभारत नै हुने रहेछ नि। हजुर हो निसन्देह। हजुर मिठो कविता शरदजी। निरम दिदी, अब यहाँ मैले तपाईँको कुनै बेला एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ सुनेको थिएँ। तपाईँले पहिले नर्सिङ पढ्दै गर्दाखेरि कुनै बेला कविता लेख्नुहुन्थ्यो, किताब लेख्नुहुन्थ्यो, अब गजल पनि लेख्नुभयो क्यारे तपाईँले त्यतिखेर? मैले के सुनेको थिएँ, मैले सुन्न बिगारेँ कि? गजल मैले अहिलेसम्म एउटा गजल लेखेको छु, एकदम अनुरोधमै लेखेको छु। समकालीन साहित्यमा छापिएको छ त्यो गजल, मैले गजल लेखेको छैन। अनि त्यो विभिन्न चिज दुःख गरेर आमाले त्यसलाई छपाउन सुरु गर्नुभयो, विभिन्न कथाहरू थिए। अनि कविता लेख्दै एउटा चाहिँ हाम्रो नेपालीमा के छ भने पहिले मुक्तकबाट गजलबाट सुरु गर्छन्, कविता लेख्दै लेख्दै अनि यो चाहिँ अलिकति कमजोर रहेछ, ल अब चाहिँ अलिक ठुलो भाग खोज्न अथवा चाहिँ ठुलो कुरा लेखौँ भन्दै आख्यानतिर जाइन्छ भन्ने खालको दिदीले पनि त्यही ट्रेन सुनाउनु भएको हो कि यो तपाईँकै कवितालाई छोडेर कता आख्यानमा जानु कारण चाहिँ कस्तो होला दिदी? म पहिला कविता भन्दा पनि नर्सिङ क्याम्पस पढ्ने बेला 2वटा उपन्यास लेख्ने होइन, एकदमै सानो उमेरमा 2वटा उपन्यास लेखेर 2वटा उपन्यास प्रकाशित भइसकेपछि रेडियो नेपालमा काम गर्न गएपछि मात्रै मैले अलिअलि कविताहरू लेख्थेँ। तर त्यसरी मैले बाक्लो गरी कविता 2वटा उपन्यास लेख्ने बेलामा मैले बाक्लो गरी कविता लेखिसकेको थिएन। जब रेडियो नेपालमा मैले काम गर्ने अवसर पाएँ र अवसर पाइसकेपछि मैले कविता सुनाउने अवसर पनि पाएँ होइन। त्यस कारणले त्यसपछि चाहिँ मैले फेरि 10 वर्षसम्म लगाएर कविता नै लेखेँ र कविता लेखिसकेपछि अनि त्यही लेख्ने मैले एउटा कथा सङ्ग्रह पनि लेखेँ नेपालमा आउँदाखेरि। एउटा कथा सङ्ग्रह हवन कथा सङ्ग्रह मेरो प्रकाशित भयो कविता लेख्दै गर्दाखेरि। अलिकति पछाडिपट्टि हो 62 सालतिर मेरो हवन कथा सङ्ग्रह प्रकाशित भयो र म अमेरिका आएँ। र अमेरिका आइसकेपछि मैले अघि पनि अवगत गराएको छु, खोइ के कारणले हुनसक्छ मैले यो माहौल जुन कविता भनेको आवाजमा सुनिँदा यसरी वाचन गर्न पाउनु, यसरी सुन्न पाउनु एकदमै ठुलो सौभाग्य हो भन्ने लाग्छ कविताको लागि पनि होइन। छापा नछापिनु मात्रै होइन, आवाजमा चाहिँ बोलिनु पनि कविताको आफ्नो सौभाग्य हो र त्यो सौभाग्य म यहाँ आएपछि एकदमै कम जुर्यो र त्यस कारणले पनि हुनसक्छ। हुन त नेपालबाट साथीहरूले अग्रजहरूले कविता लेखेर पठाऊ भनेर भन्नुहुन्थ्यो, पत्र पत्रिकामा अलिअलि छापिन्थ्यो। तर त्यो हुँदाहुँदै पनि जुन यो कविता वाचनको लागि सुन्न र सुनाउनको लागि वातावरण भएन, त्यसपछि चाहिँ पनि हुनसक्छ म चाहिँ फेरि कथा कथातिर लागेँ, म उपन्यासतिर लागेँ। कविता मेरो विधागत कुरा गर्ने हुन त साहित्यका सबै विधाहरू उत्तिकै राम्रा विधाहरू हुन्, तर पनि मलाई तैँले रोज विधा भन्नुहुन्छ भने म कविता विधा रोज्छु। कविता सुनेर घन्टौँ बस्न चाहन्छु। कविता विधा मलाई मनपर्ने विधा हो। त्यस कारणले गर्दा कविता आकार सानो भए पनि यसको आयाम सानो छैन, यसको गहिराई सानो छैन, यसको उचाइ सानो छैन। त्यस कारणले गर्दा ठुलो उचाइ खोज्दै ठुलो आयाम खोज्दै विरत फैलिनको लागि मैले चाहिँ आख्यानलाई रोजेको होइन, कविता मेरो। अब यो पेन्डेमिक पछाडि अहिले लेखि नै रहनु भएको होला, अघि त अब यो अलिक परिस्थिति फरक छ भन्नुभएको थियो। यो 43 कथा पछाडि नयाँ कृति कुनै तत्काल आउँदैछ कि यहाँको केही समय कुर्नुपर्छ? 43 कथा पनि के भयो भने जुन मदन पुरस्कार प्राप्त भइसकेपछि धेरै प्रकाशकहरूले मलाई पुरानो सङ्ग्रह पनि फेरि प्रकाशन गर्नको लागि धेरै सम्पर्क गर्नुभयो र त्यसपछि चाहिँ मैले सङ्ग्रहहरू थिए होइन, उनीहरू त्यो सङ्ग्रहलाई चाहिँ एकै ठाउँ बनाएर निस्क। अनि धेरै पाठकहरूले पनि सोध्नुभयो, प्रकाशक मात्र होइन पाठकहरूले पनि, जसले योगमाया मात्रै पढ्नुभयो, जसले अर्क्याइमे मात्रै सुन्नुभयो र चाहिँ जसले यो चिरहरण पढ्नुभयो र योगमाया पछि पनि धेरै तपाईँको योभन्दा अगाडि कुन कुन छन् भन्ने प्रश्नको जवाफ यति धेरै मैले जवाफ दिनु पर्यो होइन। त्यसपछि मैले
एकै ठाउँमा निकालिदिउँ न त त्यसको एक कथालाई भनेर पहिला लेखिराखेका कथाहरू, प्रकाशित भइसकेका कथाहरू, अब अझै विशेष भन्ने हो भने त विदेशमा बस्नेहरूलाई नै यसले चाहिँ मैले विदेशमा बस्ने सजिलो पनि हुने, त्यस कारणले गर्दा सबै 3वटा कथा सङ्ग्रहलाई एउटै कथा सङ्ग्रहमा समेटेर केही 2-3टा नयाँ कथा पनि थपेर 43 कथा आएको। त्यसपछि म उपन्यासमै हात राखेको थिएँ, सुरु गरिसकेको थिएँ, तर मैले अहिले यो मनस्थितिमा मेरो उपन्यास पुरा हुन सक्ने मैले चाहिँ देखिनँ। त्यस कारणले गर्दा उपन्यास मैले थन्काएको छु। अब यो कहरबाट निस्किसकेपछि मात्रै त्यसले निरन्तरता पाउनेछ। र यो बिचमा मैले पहिलो सिर्जना भनेकै अहिलेको मान्छे नदी मेरो कविता सिर्जना हो। थ्याङ्क यू दिदी। अब यो तपाईँको नयाँ कृति उपन्यास पनि चाँडै आओस्, यो कोरोना कहर चाँडै जाओस्। अब म विप्लव दाईतर्फ आउँछु। दाई, हामी एउटा दाईको कविता सुन्छौँ अनि थोरै कुरा गर्छौँ र लगभग हामी अन्ततिर आएका छौँ। एउटा कविता दाईको यो विचार त हामी सुनिरहेका छौँ, अझै सुन्न मन छ, तर दाईको विचार पनि कवितामै आउने भएकोले धेरै साथीहरूले यहाँ कविता भन्नुभएको छ। दाईबाट अर्को एउटा कविताको अपेक्षा गरे। दाई कविता नै भन्छु। कविताको शीर्षक हो पुर्खाको आत्मा। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? पुर्खाको आत्मालाई सम्झेर श्रद्धाको फूल चढाउँदा चढाउँदै पितृको पुण्य स्मृतिमा आँसुको तर्पण दिँदा दिँदै बिजुली चम्कियो आकाशमा। बिजुली चम्कियो आकाशमा, के भयो तिम्रो धरतीमा, के भयो मान्छेको बस्तीमा? सन्तानको मायाले पग्लेर धमिलो आकाशलाई तरबारले चिर्दै, मरुभूमिको माटोलाई बन्चराले चिर्दै, उहिले उहिले 7 पुस्ता अघिका बाजे बजै र बराजुहरू फर्केर आए आँगनमा र बास माग्न थाले। हे छोराछोरीहरू, प्यारा प्यारा सन्ततिहरू, कुलका उज्याला दीपहरू, तिमीहरूकै मायाले, श्रद्धा र प्रेमको छायाले फर्केर आयौँ स्वर्गबाट, फर्केर आयौँ नर्कबाट। हामी फेरि बाँचेर आयौँ, मृत्युलाई पनि जितेर आयौँ। समय पानी चाहिँ बगेर गयो, केही सम्झिए जस्तो लाग्छ, केही बिर्सिए जस्तो लाग्छ। के तिमीहरूले अझै नयाँ घर बनाएका छैनौ? के तिमीहरूले अझै नयाँ बाटो खनेका छैनौ? यो पुरानो घर र पुरानो बाटो त हामीले बनाएका थियौँ। भन यो बाटो कसको हो? भन यो माटो कसको हो? हामी त आज आफैले खनेको बाटोमा हिँड्दै फर्केर आयौँ आफ्नै घरमा। हामी आज आफ्नै हतियार र औजार बोकी बास खोज्दै खोज्दै आयौँ आफैले बनाएको पुरानो घरमा। हे छोरा नाति हो, घरबेटी बाबु हो, आँगनीमा देऊ न हामीलाई बास। आँगनको डिलमा उभिएर जङ्गली चरा झैँ गीत गाइरहेका यी प्राचीन मान्छेहरू को हुन्? आँगनको डिलमा उभिएर जङ्गली चरा झैँ गीत गाइरहेका यी प्राचीन मान्छेहरू को हुन्? शिरमा घाँसको मुकुट लगाएका, कम्मरमा सिरुपाते खुकुरी भिरेका, पिठ्यौमा नुनको ढाकर बोकेका, हातमा खुँडा र धनुकान लिएका, खुट्टाभरि हिलै हिलो लागेका, काँधमा खर्पन कोदालो र हलो बोकेका, पसिनाले भिजेको भोटो लगाएका, पितृहरूको लामो लस्कर देखेर छोरा नाति पनाति र तिनका प्रिय धर्मपत्नीहरू सबै आतंकित बने र घरको मूल ढोका थुनेर भित्र पसे। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? धन्यवाद। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? साँच्चै ती हाम्रा पुर्खाहरू पनि यही माटोमा हुर्किए, ती कहाँ पुगे? तिनीहरूले हेर्न त हेरिरहेका होला नि दाइ, होइन? हामीलाई उनीहरूको जिन्दगी यहीँ सकिएको। मलाई त्यस्तै लागेर यो कविता लेखेको हो। हजुर, दाइले त्यहाँ एउटा बिम्ब होइन, मेरो अब जस्तो कि हामीले हजुर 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 दाजु, हजुर भन्नु न। के भन्दै हुनुहुन्थ्यो? मैले होइन दाजु भन्नुहोस्। ए होइन, जे होस्, मलाई अब जस्तो आफ्ना पुर्खाहरूलाई सम्झेँ, एकदमै अब चाहिँ सम्मान जाग्यो।
तर तिनै पुर्खाहरू फर्किएर चाहिँ अब यो घर त मैले बनाएको थिएँ, म आफ्नै घरमा बस्न आएँ भनेर आए भनेदेखि हाम्रो व्यवहार उनीहरूप्रति कस्तो होला भन्ने लाग्यो र त्यसैलाई एउटा चाहिँ त्यही विषयलाई कविता बनाएर लेखेको हो। र यो चाहिँ खासमा यो देशसँग यो घरको सँगसँगै यसलाई चाहिँ अब एउटा चाहिँ प्रतीक बनाएको हुँ घरलाई। यो देशसँग सम्बन्धित, देशको अहिलेको वर्तमान अवस्थासँग सम्बन्धित कविता हो। मिठो कविता दाइ। दाइ मैले यो कवितामा अब हामी अन्तिमतिर छौँ। यो साधारण शब्दहरूबाट हाम्रो दैनिक रूपमा चलिरहेको दैनिकीहरूसँग जोडिएर आएका कुराहरूलाई ती साधारण शब्दहरूले उन्दाखेरि यति सशक्त कविता बन्छ। कविता बन्नका लागि विचार प्रमुख हुनुपर्छ कि भाव प्रमुख हुनुपर्छ कि शब्दहरूको सञ्जाल अलिक बढी हुनुपर्छ दाइ? किनभने कुनै कविताहरू यति अप्ठ्यारा शब्दहरू तुलेर भनिएको हुन्छ, भनिरहेको हुन्छ, कहिलेकाहीँ त्यो कविले पनि बुझ्दैन, हामी पाठकले नबुझ्न सक्छौँ। तर यी यस्ता कविताहरू साधारण शब्दमा यस्तो लाग्छ हेर्नु सबै यो जस्तो मलाई हजुर एकदमै सिम्पल ढङ्ग मैले आफूलाई लागेको कुरा जस्तो कि यो जुन कविता मात्र होइन साहित्यका सबै विधा त्यो एउटा म्यानेजमेन्ट हो जस्तो लाग्छ। कविता लेख्ने एउटा म्यानेजमेन्ट हो हेर्नुहोस्। हजुर जिम्मेवारी हो, प्रतिबद्धता पनि हो र समर्पण हो हेर्नुहोस्। र हामीले अब जाने बहुविधामा लेख्ने कि कुनै निश्चित विधा एउटा दुईटा विधामा त्यो विधागत विशेषज्ञता हासिल गर्ने भन्ने प्रश्न चाहिँ अहिलेको एकदमै हरेक साहित्यकारहरू कवि लेखकहरूको अगाडि उभिएको एउटा अत्यन्तै गम्भीर प्रश्न हो जस्तो मलाई लाग्छ। र अनि त्यही म्यानेजमेन्टको सन्दर्भमा मलाई लागेको पहिला अब जस्तो कि मेरा सुरुका सङ्ग्रहहरू अत्यन्तै जटिल, अत्यन्तै क्लिष्ट होइन। अब चाहिँ त्यो के अरे शास्त्र र सिद्धान्तका जङ्गलतिर म कविता खोज्नको लागि धेरै वर्ष भौतारिएको मान्छे हो हेर्नुहोस्। र पछि मैले बुझेको कुरा के हो भनेदेखि कविता चाहिँ हेर्नुहोस् हाम्रो आफ्नै जीवनसँग जोडिएर रहेको हुँदो रहेछ। आफ्नै वरिपरि हामीले आफूले भोगेको संसार जुन छ त्यही भित्रबाट चाहिँ हामीले जुन कविता उत्खनन गर्छौँ त्यो चाहिँ बढी विश्वसनीय हुन्छ र त्यो हामीले लेख्ने भनेको पनि त्यही हो जस्तो मलाई लाग्यो हेर्नुहोस्। र अर्को कुरा तपाईँले जुन सरलता र जटिलताको प्रश्न पनि उठाउनु भएको थियो र पछिल्लो समयमा म एउटा के निष्कर्षमा आएको छु भने सरलता शक्ति हो। सरलता शक्ति हो, सौन्दर्य सहितको सरलता भन्दैछु म हेर्नुहोस्। सरलता भनेको शक्ति हो र यो चाहिँ वास्तवमा सरल हुनु चाहिँ निकै जटिल काम रहेछ जस्तो लाग्छ मलाई। जटिल हुनु सजिलो छ हेर्नुहोस्। जटिल हुनु अरूलाई पनि अल्मल्याउनु र आफू पनि अल्मलिनु हो जटिल हुनु भनेको, र त्यो सजिलो छ। र सरल हुनु चाहिँ धेरै कठिन छ र त्यो हामीले अब सरल सौन्दर्यपूर्ण ढङ्गले सरल हुनु जरुरी हुन्छ कि जस्तो मलाई लागेको छ। कवितामा पनि त्यही लागेको छ। र जहाँसम्म तपाईँले अब यो एउटा विचार र कलामा कुन प्रधान भन्नुभयो, यो अत्यन्तै प्राचीन कालदेखि कवितामा चाहिँ उठ्दै आएको बहस हेर्नुहोस्। त्यसमा जस्तो कि एउटा म सधैँ एउटा सानो किस्सा जस्तो सम्झन्छु, म यो तपाईँहरूलाई सेयर गर्छु। जस्तो कि विचारविहीन कविता भनेको चाहिँ त्यो लासलाई सिँगारेर सहर घुमाउनु जस्तै हो भनेदेखि एउटा सुनेको थिएँ मैले। र यो कलाविहीन कविता भनेको चाहिँ अब विचारकै मात्र थुप्रो भएको तर कलामा चाहिँ विशेष ध्यान नदिएको कविता भनेको चाहिँ जिउँदो मान्छेलाई नाङ्गो पारेर चाहिँ सहर घुमाउनु जस्तै हो भन्ने सुनेको थिएँ मैले हेर्नुहोस्। र मलाई के लाग्छ भने यी दुवैको एकदमै समुचित सन्तुलन जरुरी छ। त्यसैले यो चाहिँ कविता भनेको एउटा म्यानेजमेन्ट हो र सही ढङ्गले हामीले म्यानेज गर्नुपर्छ होला जस्तो मैले चाहिँ महसुस गरेको छु। मिठो कुरा र साँच्चै यथार्थ पनि त्यो हो। किनभने अहिलेका धेरै युवा पुस्ताले यङ्गस्टरहरूले लेखिरहने कविताहरू पनि हामीले विभिन्न क्षेत्रमा पढिरहेका छौँ। साधारण सरल भाषामा तर अहिले भने जस्तै सौन्दर्य सहितको कविता छन् र ती निकै सशक्त छन् जस्तो लाग्छ हामीलाई। हामीले आज हामी 4 जना मेरा 3 जना पाहुनाहरू सहित हामी कुरा गरिरहँदाखेरि धेरै श्रोताहरूले हामीलाई लेखिरहनु भएको छ, हेरिरहनु भएको छ।
गिरिजा गैरीले साह्रै सुन्दर कार्यक्रम, सबैमा आभार भन्नुभएको छ। वसन्त राज अधिकारीले धन्यवाद विप्लवजी, कविता त म्यानेजमेन्ट हो जस्तो आफ्नो जीवनसँग जोडिएको हुन्छ भन्नुभएको छ। रविन्द्र श्रेष्ठले घोषपेचयुक्त कविता भन्नुभएको छ। मैले यसलाई धेरै बुझिनँ। क्या मिठो भन्ने विभिन्न खालका कुराहरू आइरहेका छन्। त्यस्तै हामीलाई गौतम मनिष हुनुहुन्छ, रोशन खरेल हुनुहुन्छ, अन्शु सुवेदी हुनुहुन्छ, तीर्थ सङ्गम राई हुनुहुन्छ कतारबाट, त्यसै गरी आर्यन हुनुहुन्छ, लोकेन्द्र बहादुर बन्जारा परिवर्तन हुनुहुन्छ, बोहरा परिवर्तन। यसै गरी हामीसँग हेरेर बसिरहने, कमेन्ट गर्नुहुने मुक्ति गौतम हुनुहुन्छ, अनि मिठो कविता लेख्नुहुन्छ, क्यानाडामा बस्नुहुन्छ। त्यस्तै भरत पोखरेल हुनुहुन्छ, जापानबाट धेरै साथीहरू मैले देखेका छु। पनि गिरी हुनुहुन्छ, रमेश कुनवर, अस्मित सुवेदी, धेरै धेरै साथीहरूले यहाँ हामीलाई हेरिरहनु भएको छ। विमल गिरीले बेल्जियमबाट हामीलाई सुनिरहनु भएको छ। महता घिमिरे चापागाईले अस्ट्रेलिया क्यानबेराबाट हेरिरहनु भएको छ। म पनि कविता लेख्नुहुन्छ। विदुर सापकोटा, प्रसाद सापकोटा हुनुहुन्छ। त्यस्तै धेरै नामहरू छन्। धीरेन्द्र स्पन्दन हुनुहुन्छ कोरियाबाट, उर्मिला जी हुनुहुन्छ। त्यसै गरी हामीसँग धेरै श्रोताहरू, यहाँ महेश कार्की, म पनि कविता लेख्नुहुन्छ, उहाँ पनि भोजपुरकै हो, विप्लव दाइले चिन्नुहुन्छ होला। यहाँ निलम दिदीले पनि चिन्नुहुन्छ। हजुर, राम्रो कविता लेख्नुहुन्छ हो, उहाँले हेरिरहनु भएको छ। त्यस्तै जेबी छेत्री हुनुहुन्छ, गङ्गाराम पोखरेल हुनुहुन्छ। धेरै श्रोताहरू हुनुहुन्छ जसले हेरिरहनु भएको छ, जुन माया दिइरहनु भएको छ। एनपी गैरे, भरतराज अधिकारी, सबैप्रति आर्थिक सङ्कल्प, उहाँ टर्कीबाट हुनुहुन्छ। लक्ष्मी पौडेल हुनुहुन्छ। धेरैभन्दा धेरै श्रोताले हामीले हेरिरहनु भएको छ। यो माया पाइरहँ। आज हामीले केही कविता सुन्यौँ र केही कविताका बारेमा र थोरै निलम दिदीको यो उहाँको लेखन कविता भन्दा पनि बढी आख्यान छ, आख्यानका बारेमा थोरै कुरा कोट्यौँ। तर कुनै बेला आज यो कविताको भएकोले कुनै बेला अलिकति बढी आख्यानको बारेमा कुरा गर्ने दिनमा निलम दिदीलाई जोडेर फेरि अलिक बढी आख्यानका मात्रै कुरा गर्नेछु। आज भने यो समयका लागि शरद पोखरेलजी जापान, निलम कार्की निहारिका अमेरिका र कविताका बारेमा धेरै कुरा बोलिदिनु हुने विप्लव ढकाल, जो कविताको एउटा नेपाली कविताको क्षेत्रमा सशक्त नाम हो, एउटा स्थापित नाम हो र एउटा आयाम हो। यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै हामीलाई सुन्ने र कमेन्ट गर्नुहुने र अहिले हेरिरहनु हुने यो प्रवासमा र नेपालमा बसेर हाम्रो श्रोता जो जो हुनुहुन्छ, माया गरिदिनु भएको छ, यो सबैका लागि पनि म आभार व्यक्त गर्दै आजबाट बिदा हुन्छु। हस्त नमस्कार। सबैमा धन्यवाद। हजुर, धन्यवाद। थ्याङ्क यू सो मच।